उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सताम्। परम मंगलमयी भगवत स्वरूप भगवान पुरुषोत्तम को यो पावन महीना र उनी भगवान पुरुषोत्तम को दिव्य महात्म्यलाई श्रवण गर्दा गर्दै आज हामी 11औं दिनको दिव्य कथामा प्रवेश गरिरहेका छौं। सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट विश्वभर रहेर पुरुषोत्तम मास महात्म्य दिव्य कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ, श्रद्धालु भक्तजनहरू, हजुरहरू सम्पूर्णमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले 10औं अध्यायमा दिव्य कथा श्रवण गर्दै जाँदाखेरि मेधावी ऋषिकी छोरी आर्सेयी आफ्नै आश्रममा बसेर भगवान भोले बाबाको तपस्या गरिरहेकी थिइन् भने आज 11औं अध्यायमा नारद ऋषि भन्नुहुन्छ आज भगवानलाई, हे प्रभु, अचिकरत कुमारीयं महत् कर्म सुदुष्करम मुनीनामपि सर्वेषां तन्मे वद महामुने। हे नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठूलो काम जुन ती कुमारीले गरिन् त्यो सारा वृत्तान्त मलाई बताउनुहोस्। भगवान, म सुन्न चाहन्छु ती कुमारीले कस्तो प्रकारले तपस्या गरिन् र भगवान भोले बाबालाई कसरी सन्तुष्ट बनाइन् त। भगवान श्री नारायण भन्नुहुन्छ, हे नारद, ती आर्सेयी शान्त स्वभाव भएकी 5 मुख हुने सनातन महादेवलाई चिताइरहन्थिन् मनबाट। अत्यन्तै कठिन तपस्या गर्न थालिन्। सर्प नै जसको गहना छ, भुजङ्ग भूषणं देवं नन्दिभृङ्गी निसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरभीष्टितम्। सर्प नै गहना भएका अर्थात् सर्पै सर्प लपेटिएका नन्दी भृङ्गी आदि गणले निरन्तर सेवामा तत्पर हुने 24 तत्व र 3 गुण सत्व रज तमल युक्त भएका ब्रह्माण्डकै देवता एवं अणिमादि अष्टसिद्धिहरूले परिपूर्ण भएका उनी भगवान भोले बाबाको तपस्या गरिन्। कसरी भने ग्रीष्म ऋतु यानी कि जेठ र असारको टन्टलापुर घाममा ऊ पञ्चाग्नि तापेर 5 ठाउँ धन्किएको ध्वनि बालेर बीचमा बस्थिन्, आसन जमाएर तपस्या गर्थिन्। हेमन्त ऋतु मङ्सिर र पुष महिनामा अनि शिशिर ऋतु माघ फागुन महिनामा चिसो पानी भित्र रहेर टाउको मात्रै देखाएर घाँटीसम्म पानी राखेर उनले तपस्या गर्थिन्। अनि त्यसरी अत्यन्तै उग्र तपस्या गर्न थालिन्। शिरबाट तलतिर निधारमा लट्किएर फैलिएको काला नीला अलकहरूले छोपिएकी त्यो मानव जलमा सेमालीको लहराहरू सम्पूर्ण चारैतिर ढाकिएको छ जस्तो देखिन्थ्यो। उसका नाकका प्वालबाट जब आगो निस्किन्थ्यो, बाफ निस्किन्थ्यो, त्यतिखेर लाग्थ्यो कि धुवाको मुस्लो चारैतिर देखिरहेको छ। भगवान भन्नुहुन्छ, हे नारद, वर्षा ऋतु यानी कि साउन र भदौको झरीमा चटाई बिछाएर यज्ञकुण्डको दलानमा बसेर केही नओडिकन तपस्या गर्थे। अनि त्यस्ता प्रकारले तपस्या गर्दै जाँदाखेरि यसरी आर्सेयीले तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकी सधैँ उस्तै देखिन्थिन्। एउटै स्वरूपमा ऊ तपस्या गरिरहन्थिन्। यसरी तपस्या गर्दै जाँदाखेरि भगवान भन्नुहुन्छ, 9000 वर्ष बितेछन्। तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका भगवान भोले बाबा आज उनलाई बाहिरी रूपबाट होइन भित्री अन्तरात्माबाट दर्शन दिनुभयो। अनि ती तपस्विनी बालिकालाई खुल्ला आँखाले नदेखिने गरी दिव्य दृष्टिले मात्रै आज देखिने गरी उनलाई दर्शन दिनुभयो। जब उनले भित्र हृदयबाट भगवान भोले बाबालाई देखिन् अनि भन्न थालिन्, प्रभु, आई शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सूर्य
शौर्याग्निदिव्यत्रिनेत्र मदाधार मुंडास्ति मालिन नमस्ते। हे पार्वती का प्यारा, हे प्राणनाथ भगवान, अंधकारलाई पनि नाश गर्ने चन्द्रमा, सूर्य, अग्नि यी तीनटै रूप तपाईका आँखामा सधैँभरि सेवा गरेर बसिरहन्छन्। हे भोले बाबा, तपाईले जुन बाणासुरलाई अपनाउनु भयो अनि मारिसकेकी अलर्क राजाकी पत्नीलाई बिउजाइदिनु भयो, हे दयानिधि, मेरो तपस्याबाट हजुर प्रसन्न हुनुहुन्छ? दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने अनि समस्त शत्रुहरूलाई नाश गर्ने, आफ्ना सेवकहरूको सांसारिक मोह मायालाई चकनाचुर पारिदिने, जन्म मरणको फेरोलाई हटाइदिने, हे भोले बाबा, यो सम्पूर्ण चराचर जगतको सृष्टि पालन र संहार गर्ने शक्ति तपाईमा छ, अरु कसैभित्र पनि छैन। हे नृप, आज भगवान भन्नुहुन्छ, अति भाग्यमानी ती मेधावी ऋषिकी छोरी यस्ता प्रकारले भगवान भोले बाबालाई प्रसन्न बनाउनको लागि अनेक प्रकारले स्तुति गरिन्। भगवान खुसी हुनुभयो अनि आज भन्नुभयो, वरम वरय भद्रम ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। भगवान शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी बालिके, तिम्रो तपस्याबाट म सन्तुष्ट भए, तिम्रो कल्याण होस्। अनि तिमीलाई जे इच्छा छ त्यो वरदान माग। अब तिमीले मनमा कुनै पनि प्रकारको खेद गर्नु पर्दैन। तिमीले जे इच्छा गरिरहेकी छौ नि त्यो वरदान म दिन तयार छु। आज भगवान भन्नुहुन्छ, हे राजन युधिष्ठिर, ठूलो आनन्द सागरमा डुबेकी त्यस कुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवलाई आफ्नो मनबाट जुन वर माग्न चाहेकी थिइन् अनि उनले भनिन्, हे दया सिन्धु, साँच्चै नै तपाईँ मैले चाहेको कुरा झट्टै दिनुहुन्छ भने भगवान विलम्ब नगरिकन मलाई यो वरदान दिनुहोस्। पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन मे चिन्तितं हृदि। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, मलाई पति दिनुहोस्। मेरो मनमा अरु कुनै पनि प्रकारको चाहना छैन भगवान भनेर उनले 5 चोटि मलाई पति दिनुहोस् भनेर उनले मागिन्। भगवान भोले बाबाले भन्नुभयो, देवी, तिमीले जुन मनमा अहिले कुरा खेलाइरहेकी छौ र जुन कुरा तिमीले मागिरहेकी छौ, के त्यो कुरा तिमीलाई चाहिएको छ? उनले भनिन्, हजुर भगवान भोले बाबा, मलाई चाहिएको छ। भन्दा तथास्तु भनेर आज तिमीले 5 पल्ट पति माग्यौ, तिम्रा 5 वटा पति हुनेछन्। तस्मात् पंच भविष्यन्ति पतयस्तव सुन्दरी सूरा सकल धर्मज्ञ साधव सत्य विक्रम। तर हेर, तिम्रा ती 5 वटा पतिहरू सबै सुरवीर हुन्छन्, सकल धर्म जान्ने, सबै धर्मलाई जान्ने सज्जन, सत्य पराक्रमी अर्थात हक्की, कोहीसँग नडराउने, ठुलठुला यज्ञ गर्नेवाला अनि आफ्नो सद्गुणले विश्वमा नै आफ्नो नाम राख्नेवाला हुन्छन्। सत्यको लागि मरिमेट्ने, कहिले पनि असत्यको लागि उनीहरू मरिमेट्दैनन्, सत्यको लागि नै अगाडि बढ्छन्। जितेन्द्रिय अर्थात इन्द्रियहरूको इच्छालाई जितेका, जे काम गर्दा पनि तिम्रो सुझाव सल्लाह परामर्श लिने, अत्यन्त गुणी, गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन् तिम्रा 5 वटा पति। भगवान श्री कृष्णले भन्नुभयो, त्यो महादेवको न त अति प्रिय वचन थियो न त अप्रिय नै वचन थियो। एउटी नारीको भोले बाबा एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त, यसरी एकैसाथ मलाई 5-5 वटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नबनोस् भगवान। मलाई त डर लाग्यो, किनकि मेरा 5-5 वटा पति भयो भने मैले कसरी अगाडि बढ्ने हो। 5 वटा स्त्री राख्छन् एउटा पुरुषले, तर एउटी स्त्रीको 5 वटा पति न कतै सुनिएको छ न कतै देखिएको छ। न दृष्ट्वा न श्रुत्वा क्वापि नार्येका पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। एउटा पुरुषको 5 वटा पत्नी सुनिएको छ भोले बाबा, तर एउटी स्त्रीको 5 वटा पति सुनेको छैन। हे दयाका खाने प्रभु, मलाई यस्ता प्रकारको वचन
भन्न सुहाउँदैन, किनकि हे प्रभु तपाईको सेविका अनि यस्तो वरले मलाई लज्जा भइरहेको छ, मलाई लाज लागिरहेको छ प्रभु भन्दा भगवानले भन्नुभयो, हे कल्याणी, तिमीलाई यस जन्ममा तिमीले जुन पति सुख चाहेकी छौ नि त्यो कदापि हुनेवाला छैन। तिमीलाई यो जन्ममा पति प्राप्त हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने जुन सुख छ नि त्यो अर्को जन्ममा मात्रै हुनेछ। यो तपस्याको प्रभावले त्यस जन्ममा तिमी कसैको पेटबाट जन्म लिने छैनौ, तारतम्यले तिमी उत्पन्न हुनेछौ र त्यो जन्ममा मात्रै तिम्रा 5 वटा पति हुनेछन्। र जब तिमी ती सम्पूर्ण इच्छाले चाहेका जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई भोगिसकेर अनि मात्रै तिमी वैकुण्ठ धाममा जानेछौ, किनकि मेरो प्रिय मूर्ति दुर्वासालाई तिमीले अपमान गरेकी छौ। जुन व्यक्तिले भक्तलाई आफ्नो भक्तलाई अपमान गर्छ नि त्यो व्यक्तिलाई कहिले पनि सुख हुँदैन जीवनमा। सचेत कोपावृत शुभ्रो निर्देहेद भुवनत्रयं त्वया गर्भातिरेकेण ब्रह्मतेज प्रमर्दितम। हे बालिके, ती दुर्वासा ऋषि यदि क्रोधले राखिए भने तिनले सम्पूर्ण भुवनलाई नै जलाउन सक्छन्, सम्पूर्ण चराचर जगतलाई डढाइदिन सक्छन्। तिमीले घमण्डले गर्दा उम्लिएर अभिमानवश त्यस्तो ब्रह्म तेजलाई टेरफुच्चर लगाइनु हो। दर्शक महानुभावहरू, हामीले पनि यदि कुनै सन्त समाजबाट सत्संग लिइरहेका छौँ त्यहाँ उहाँहरूको वचनलाई मानेनौँ भने हामीहरूको जीवन पनि धिक्कार हुन्छ। भनिन्छ नि, सन्तको क्षण कहिले पनि बर्बाद गर्नु हुँदैन। सन्त महापुरुषसँग धन सम्पत्तिको बारेमा कहिल्यै नसोध्नु अरे। सन्त महापुरुषसँग खेत जग्गा जमिन घर परिवारको बारेमा कहिल्यै नसोध्नु। यदि सन्तसँग सोध्नु नै छ भने सत्कर्ममा मन कसरी लाग्छ त्यो कुरा विचार गर्नु, त्यो कुरा सोध्नु। सत्संग कसरी प्राप्त हुन्छ त्यो कुरा सोध्नु जीवनमा। हे बालिके, तिमीले अनि ती दुर्वासा ऋषिलाई अपमान गर्यौ, साथसाथै सबैको प्यारो सम्पूर्ण ऐश्वर्यले परिपूर्ण भएको भगवान पुरुषोत्तमलाई पनि तिमीले अपमान गर्यौ। त्यसले गर्दा देवी देवता सम्पूर्ण ब्रह्मा आदि देवताहरू, नारद आदि ऋषिहरू, तपस्वी जसले पनि मान्ने, हे बालिके, तिमीले त्यो पुरुषोत्तम महिनालाई मानेनौ। तिनको आज्ञालाई जसले नाग्छ नि त्यो संसारमा कहिले पनि सुख शान्ति उसलाई जीवन पर्यन्त के सपनामा पनि आउँदैन, जसले पुरुषोत्तम महिनालाई अपहेलना गर्छ। हे मूर्ख बालिके, संसारले पुजिएको त्यो पुरुषोत्तम महिना थियो, तिमीले पुजेनौ, त्यसको व्रत गरेनौ। यसै कारणले नै तिम्रा 5 वटा पति एकै साथ हुनेछन्। पुरुषोत्तम महिनालाई खण्डन गरेकाले, अनादर गरेकोले त्यो वृथा हुन सक्दैन। जो मानिस त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि रौरव नाम गरेको नरकमा पर्छ। तिमीलाई थाहा छ, नान्यथा भावि तदबाले पुरुषोत्तम खण्डनात् यो वै निन्दिततम भाषम सयाति घोर रौरवम। घोर रौरव नाम गरेको नरकमा पर्छ जसले पुरुषोत्तम महिनाको अपहेलना गर्छ। र त्यस्ता मनुष्यले यो लोकमा त के परलोकमा पनि सुख प्राप्त गर्दैनन्, कसैले सिद्धि प्राप्त गर्दैनन्। र जुन व्यक्तिलाई सिद्धि चाहिएको छ, धन चाहिएको छ, पुत्र पौत्रादिको इच्छा चाहिएको छ, व्यापार वृद्धि चाहिएको छ, विद्या चाहिएको छ भने सम्पूर्ण महिना भन्दा पनि यो पुरुषोत्तम महिना अति नै उत्तम महिना कहलाएको छ। त्यसैले यो पुरुषोत्तम महिनामा जुन व्यक्तिले भगवान पुरुषोत्तमको सेवा गर्छ नि उसले सम्पूर्ण चीजहरू महिना दिनभित्र प्राप्त गर्छ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले, व्रत नियम पालन गर्नाले गोलोकवासी भगवान पुरुषोत्तम तुरन्त नै प्रसन्न हुनुहुन्छ अनि सम्पूर्ण फलहरू हामीले प्राप्त गर्छौं। अब देवी देवता ऋषि तपस्वी साधु सन्त महापुरुषहरूले मान्ने यो पुरुषोत्तम महिनालाई तिमीले खण्डन गर्यौ बालिके। अनि यसरी भगवान भोले बाबाले अनेक प्रकारले कुरा भन्दा भन्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। दर्शक महानुभावहरू,
त्यो हरिणको बीचबाट एउटा हरिण हराएर अरू छटपटी जस्तै आज ती कुमारी बालिके पनि भगवान भोले बाबाको दिव्य दृष्टिलाई प्राप्त नगरेर ऊ छटपटिन थालिन्। जसरी कुनै भक्त भगवानको पूजा गर्ने सेवा गर्ने भक्तले भगवानको सेवा पूजा नगर्दाखेरि जसरी ऊ छटपटिन्छ, त्यस्तै प्रकारले आज ती बालिके पनि छटपटिन थालिन्। मनमा नै भगवान भोले बाबालाई सम्झिन थालिन्, हे भोले बाबा, मैले ठुलो गल्ती गरेछु। हो दर्शक महानुभावहरू, जीवनमा हामीले सुरुमा गल्ती गर्छौँ अनि पछि पछुतो हुन्छ। त्यो पछिको पछुतोलाई हामीले जीवन अगाडि नै यदि लिएर आउन सक्यौँ भने त्यो भन्दा ठुलो हामीहरूको लागि प्रायश्चित्त अरू कुनै पनि हुँदैन। भगवानको भक्ति, भगवानको पूजा जब भाव भित्र हृदयबाट सुरु हुन्छ नि, अनि त्यतिखेर मात्रै भगवान प्रसन्न हुनुहुन्छ। देखावटी धर्मले त पाप काटिँदैन, यमराजको ढोकाभित्र झुटो ढाँटिँदैन। यमराजको ढोकामा कहिल्यै पनि झुटो ढाँट्न सकिँदैन। यदि हामीले देखावटी धर्म गऱ्यौँ, देखावटी पूजा पाठ गऱ्यौँ, कुनै पनि सेवा भाव हामीले देखावटी गऱ्यौँ भने त्यो केवल देखावटी नै रहन्छ। त्यसले कहिल्यै पनि हामीहरूको जीवनमा न त सुख मिल्छ, न त शान्ति मिल्छ, न आनन्द नै प्राप्त हुन्छ, कुनै केही चिज पनि प्राप्त हुँदैन। अब जस्तै एउटा सानो उदाहरण दिन्छु। एकजना मन्दिरका पुजारी रहेछन्, अनि ती मन्दिरका पुजारीले सधैँभरि भगवानको पूजा गर्थे। जस्तै विष्णुको मन्दिर, अब त्यहाँ विष्णुका भक्त मात्रै जाने भए। अनि अलिक परतिर गएर हेरे शिवको मन्दिर छ, त्यहाँ शिवका भक्तहरू मात्रै जाने भए। देवीको मन्दिरमा देवीका भक्त मात्रै जाने भए। अनि ती जुन विष्णुको मन्दिर थियो, विष्णुको मन्दिरमा भएका पुजारी लोभ लालचमा आउन थाले। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दा गर्दै ती पुजारी लोभ लालचमा आए। लोभ लालचले गर्दाखेरि उनलाई यति लालची बनायो कि सबै देवी देवताहरू एउटै छानामुनि भनेर उनले बाहिर बोर्ड टाँसिदिएछन्। अब भगवान शिवजी पनि त्यही हुनुहुन्छ, विष्णु पनि त्यही हुनुहुन्छ, हनुमान पनि त्यही हुनुहुन्छ, अनि देवीको पनि त्यही छ मूर्ति, अनि गणेशको पनि त्यही छ, सूर्यको पनि त्यही छ, सबै देवी देवता एकै ठाउँमा। भक्तहरूको भिड लाग्न थाल्यो। उनले अथाह सम्पत्ति कमाए। अब गाउँलेले, समाजले के भन्न थाल्यो भने पुजारी लोभी भयो, यसले आज हामीसँग पैसा लुट्छ, देवतालाई चढाएको पैसा उसले एक्लै आफ्नै जीवन निर्वाह गर्छ भनेर गाउँ समाजले भन्न थाले, कुरो काट्न थाले। पुजारीको मनले मानेन। अनि उनले के गरेछन् भने एउटा गाउँमा गएर अनपढ व्यक्तिलाई खोजेर लिएर आए, केही नजान्ने व्यक्तिलाई लिएर आएर भने, हेर बाबु, आजदेखि यो ठाउँमा तैँले पूजा गर्नुपर्छ, म केही समयको लागि तीर्थयात्रा जान्छु। अनि त्यो मूर्खले भन्यो, ठिकै छ, तर एउटा कुरो याद गर, जबसम्म भगवानले खानुहुन्न तबसम्म तैँले खान पाउँदैनस् है। उनले भने, मूर्खले भन्यो, ठिकै छ, हुन्छ। अनि भगवानलाई बिहान उठ्नु, स्नान गराउनु, कपडा फेरिदिनु, अनि चन्दन अक्षता फुलले पूजा गर्नु, प्लेटमा भोग लगाउनु। जब भगवानले खाइसक्नुहुन्छ त्यो प्लेटको प्रसादी, त्यतिखेर मात्रै तैँले खानु भनेर लगाइदियो। किनकि पुजारीलाई त लोभ लालच थियो, गाउँको मान्छे हो, कहिले खान पाएको छैन मजाले, यसले सबै मेरो घरको रासन खाइसक्छ भनेर पुजारीलाई लोभ गरेर बसेका थिए उनले। अब भगवानले खाएपछि खानु भनेर लगाइदियो उसलाई, न भगवानले कहिले खाएको उनले देखेका थिए। बिचरा त्यो मूर्ख मान्छे के गर्यो भने बिहान उठ्यो, पूजा पाठ गर्यो, सबै काम सक्यो, प्लेटमा सबै देवी देवतालाई भोग लगायो। बिहानदेखि भोग लगायो, 12 बजे भगवान खाँदैन। ऊ मनमा नै भन्छ, ए भगवान खाऊ न, भोक लागिसक्यो, बुढी कराउन थालिसक्यो उसको। भगवान आएनन्, खाएनन्, चिन्तित भयो। बेलुका भयो, बेलुकाको धूपबाती गर्यो, फेरि भोग लगायो, भगवान अब त खाऊ भन्छ। भगवान आउँदैनन्, खाँदैनन्। दिनभरि त्यत्तिकै बस्यो, रातभरि पनि भोकले भुँडी कुई गर्न थाल्यो, तर उसले खाएको छैन। किनकि पुजारीले भनेको छ, भगवानले जुन दिन खान्छन्, जतिखेर खान्छन्, खाइसकेपछि मात्रै तैँले खानु। बिचारा मूर्ख के गरोस्। भोलिपल्ट बिहान नित्य निरन्तर पूजा गर्यो, पूजा गरेर भोग लगायो। अनि भोग लगाइसकेपछि भगवानलाई भनौँ, ए प्रभु निस्केर खानुहोस् न। भगवान आउँदैनन्, खाँदैनन्। 12 बज्यो, खाँदैनन्। बेलुका भयो, खाँदैनन्। दोस्रो दिन पनि गयो, बिचारा त्यो बच्चा हिँड्न नसक्ने, उठ्न नसक्ने भयो। के गर्नु, भगवानले खाँदैन। अनि अब तेस्रो दिन उठ्यो, जबरजस्ती उठेर आफूले नुहाइधुवाइ गर्यो, भगवानको मन्दिर सफा गर्यो, पूजा गर्यो, भोग लगायो। अब आज खान्छौ कि खाँदैनौ त, म हेर्छु।
भन्यो। भनिसकेपछि शिवजीको छेउमा गएर भोग लगाएर भनौँ, भोले बाबा यो प्रसाद छिटो खानु, होइन भने यही त्रिशूलले घोचिदिन्छु भनेछ। मूर्ख त थियो। अब त्यसो गरेपछि भगवान शिवजी फुत्त मूर्तिबाट निस्किनु भयो, प्रसाद खानुभयो, सबै देवी देवता निस्केर खाना थाले। उसले देख्यो दिव्य दृष्टिले, प्लेट रित्तो भयो, उसले गएर भोजन खायो। अब बेलुका भोग लगाउने बेला भयो, भगवानले के भनेछन् भने, बाबु हामीलाई त प्लेटमा होइन थालमा लगाऊ भने। हिजोसम्म प्लेटमा लगाएको आज थालमा लगायो। रासनको दोकान देखाइदिएकै थिए, किराना पसल देखाइदिएकै थियो, कहाँबाट सामान ल्याउने भनेर। अनि अब आज थालमा लगायो, भोलिपल्ट भाँडोमा लगायो, पर्सिपल्टदेखि बोरै लाग्न थाल्यो भोग। अनि त्यसो गर्दै जाँदाखेरि 15 दिनपछि जब पुजारी फर्केर आए, आएर हेर्छन् त मन्दिरको छेउमा त बोरै बोरा मात्रै राख लगाएको छ। सोधेछन्, है के गरेका यत्र बोरा? अनि त्यो गाउँको बच्चाले भन्यो, ए पुजारी बा, तपाईँका भगवान त खान नपाएका काबा रहेछन् नि। सुरु दिन प्लेटमा दिए खाएनन्, घुर्की लाए, दोस्रो दिन दिए घुर्की लाए, तेस्रो दिन खान्छौ कि खाँदैनौ, त्रिशूलले म घोचौँ भनेको त फुत्त निस्केर खाए, भोलिपल्टदेखि थालमा, पर्सिपल्टदेखि बोरामा खान थाल्यो। पुजारीले भने, आजसम्म नचाहिँदो कुरा गर्छस्, कहाँ बेचिस् तैँले? आजसम्म नखाएका भगवानले कसरी खान्छ? ल हेर्नुहोस् बेलुका अब बोरामा भोग लगायो उसले। भोग लगाउँदाखेरि त्यो बच्चाले भगवानले खाएको देखिरहेका छन्, तर पुजारीले देखेनन्। किनकि पुजारीको मनमा लालच थियो, त्यो बच्चाको भित्र हृदयमा श्रद्धा भाव थियो। हो भन्नुको तात्पर्य यो दर्शक महानुभावहरू, जब हामी भावले कुनै पनि चिज भगवानलाई अर्पण गर्छौँ, भगवानले त्यो ग्रहण गर्नुहुन्छ। चाहे त्यो रसस्वादन होस्, चाहे त्यो वासनाबाट स्वाद लिनुहुन्छ। तर लालच, लोभ, अहंकार, घमण्ड मनमा भित्र छिर्यो र त्यो भावले पूजा गरियो भने भगवानले कहिले पनि दर्शन दिनुहुन्न। आर्सैले आज मनमा केवल कुनै पनि प्रकारको भावना नराखिकन व्रत बसिन्, भगवानले दर्शन दिनुभयो। 5वटा पति हुनेछन् तिम्रा भनेर आशीर्वाद पनि दिनुभयो। यो जन्ममा होइन तर अर्को जन्ममा भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब ती आर्सैले के गर्छन् त उनको जीवनमा, कस्तो तरिकाले उनको जीवन अगाडि बढ्छ? दर्शक महानुभावहरू, हामी ती सम्पूर्ण प्रसङ्गहरू भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजलाई भने 11औं अध्यायको दिव्य कथा बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको दिव्य कथा आज 11औं अध्यायलाई हामीले श्रवण गरिसकेका छौँ। भोलि 12औं अध्यायमा उपस्थित हुनेछौँ 12 अध्यायको कथालाई लिएर। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरको माझबाट बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।